परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ आजको उद्घोषक यी जङसु हुँ। र सुरुमा यसरी सिन्चनजी अनलाइन सेमिनारमा खोजेर आउनुभएका हरेक जनप्रति धन्यवादको अभिवादन टक्र्याउँदछु। यो चोटिको सेमिनार चाहिँ विश्वासी जन हो भने अनिवार्य पनि थाहा पाउनै पर्ने प्रकाशको पुस्तकको अगमबानी र अगमबानी अनुसारै परिपूर्ति भएका वास्तविकता समेत यकिनका साथमा गवाईमा आइरहेको छ। यतिका समयसम्म व्याख्या नभएको प्रकाशको पुस्तकका वचन अत्यन्तै यकिनका साथमा व्याख्या भएको कारणले गर्दाखेरि अहिले हरेक राष्ट्रका धेरै पास्टरजनहरू सिन्चनजीसँग एमएयू गर्दै हुनुहुन्छ र सिन्चनजीसँग एक बनेर यी प्रकाशको पुस्तकका वचनहरू गवाई दिनको लागि चाहना राख्नु भएको छ। हृदयबाटै धन्यवाद चढाउँदछु। आजको सेमिनार पनि सारा संसारभर सबैजनाले सुन्न सक्ने गरी युट्युबको माध्यमबाट सारा संसारभरका हरेक राष्ट्रका भाषाहरूमा एकैसाथ प्रसारण भइरहेको छ। अहिले पनि ठुलो अनुग्रह र समशक्ति प्राप्त गर्नु हुने यो बहुमूल्य समय बनेकोस् म कामना गर्दछु। सुरुमा एउटै हृदयले प्रार्थना गरेर सेमिनार सुरु गर्नेछौँ। सर्वोच्च पवित्र धन्यवादी पिता परमेश्वर, आज यो समय परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनार सुरु गर्न सक्ने आज्ञा दिनुभएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। 2000 वर्ष अवधिसम्म यी प्रकाशको पुस्तक चाहिँ परमेश्वरको दाहिने हातमा 7 वटा मोहरले बन्द भएर स्वर्ग र पृथ्वी जो कसैले पनि खोल्न नसक्ने र हेर्न नसक्ने अवस्थामा भएको कुरा स्वीकार गर्दछौँ। तर आज बहुमूल्य समय भएको हुनाले प्रभु येशूले जित्नु भएको कारणले गर्दा 7 वटा मोहरहरू तोड्नुभयो र प्रतिज्ञा गर्नुभएको अगमबानी र परिपूर्ति गर्नुभयो अनि प्रतिज्ञा गर्नुभएको गोठालोलाई चयन गरेर सबै कुरा देखाउनुभयो। सारा मण्डलीहरूलाई गवाई देऊ भनेर आज्ञा दिनुभएको हुनाले अन्ततः सारा संसारले प्रकाशको पुस्तकमा समावेश भएको परमेश्वरको वचनहरू सुन्न सक्ने अवस्था आएको छ। आज चाहिँ प्रतिज्ञाको गोठालोबाट प्रत्यक्ष सिक्नु भएको सिमोन कुलका कुलपतिको माध्यमबाट प्रकाश 17 अध्यायका वचनहरू गवाईमा आउँदैछन्। कुलपतिको साथमा असीमित पवित्र आत्माहरू खन्याइदिनु भएको होस् अनि गवाईमा आएका यी वचनहरूले हरेकजनाको हृदय झकझकाउन सक्ने गरी परमेश्वर कार्य गरिदिनु भएको होस्। अनि यसै गरी यी वचन सुन्नको लागि यो ठाउँमा एकैसाथ रहनुभएका सारा संसारभरका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू र तीर्खाएका हृदय लिएर आउनुभएका सन्तजनहरूको साथमा सँगै रहिदिनु भएको होस्। सुन्ने कान, देख्ने आँखा र बुझ्ने हृदय परमेश्वरले दिनुभएको होस् र पूर्ण रूपमा यी वचनहरू महसुस गर्न सक्ने गरी परमेश्वरले कार्य गरिदिनु भएको होस्। यी सम्पूर्ण वचन जीवित रहनुभएको प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, अनलाइनको माध्यमबाट सञ्चालन भएको यो चोटिको सेमिनार चाहिँ रोकथाम निर्देशिका र सामाजिक दूरी कायम अक्षरशः पालन गरी सञ्चालन भइरहेको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र अब चाहिँ सबैभन्दा महत्त्वपूर्ण समय जीवनको वचन सुन्ने समय रहेको छ। आज चाहिँ सिमोन कुल इसुङजु कुलपतिको माध्यमबाट प्रकाश 17 अध्यायका वचनहरू बताइरहेछन्। प्रकाश 17 अध्याय चाहिँ सारा जाति जातिका मानिसहरू कामबासनाको दाखमध्यले मताएको बेश्या र साट्टाको दक्षिण भएको पशुको रहस्यको बारेमा लेखिएको छ। र यसै गरी ती बेश्या कसरी फैसलामा पर्छिन् भन्ने बारेमा विस्तृत रूपमा लेखिएको छ। यी बेश्या र साट्टाको दक्षिण भएको पशुको रहस्य वास्तविक स्वरूप हजुरहरूलाई के थाहा छ? यदि थाहा छैन भने कतै म पनि बेश्याको कामबासनाको दाखमध्यमा भ्रमित भएर शैतान समूह पो बन्ने हो कि? त्यो कारणले गर्दा आज यो समय बेश्या साट्टाको दक्षिण भएको पशुको रहस्य यकिनको साथमा बुझ्नुहोस् भनेर म अपेक्षा राख्दछु। अब उसो भए आजको वचन बताइदिनु हुने सिमोन कुल इसुङजु कुलपतिलाई निम्त्याउनेछौँ। ठुलो तालीको अनुरोध गर्दछौँ। स्वर्ग र अनन्त जीवनमा आशा राख्नुभएका सारा संसारभरका पास्टरजनहरू, सन्तजनहरू आज पनि यसरी सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनु भएकोमा हृदयबाटै स्वागत गर्छु र धन्यवाद टक्र्याउँदछु। म चाहिँ प्रभु येशूको चेला सिमोनको नाममा खडा गरिएको सिमोन कुलपति इसुङजु हुँ। आज चाहिँ मसँग सँगै प्रकाश 17 अध्यायका वचनहरू सँगसँगै सिकी हेर्नेछौँ। गत समय चाहिँ प्रकाशको पुस्तक 16 अध्यायका वचनहरू फिलिप कुलपतिको माध्यमबाट राम्रोसँग सिक्नु भएको छ म विश्वास गर्छु। आज चाहिँ परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक 17 अध्यायको अगमबानी र अगमबानी अनुसारै परिपूर्ति भएका वास्तविकताका गवाहीका वचनको बारेमा सँगसँगै जानी हेर्नेछौँ।
प्रकाश 17 अध्यायको शीर्षक चाहिँ डियाब्लोसको भोजन कामवासनाको दाखमध्य रहेको छ। यी दाखमध्य हो भने दाखमध्य मात्रै हुनुपर्ने, तर किन कामवासनाको दाखमध्य भनिएको होला त? अनि यसै गरी डियाब्लोसको भोजन कामवासनाको दाखमध्य चाहिँ कसले दिँदैछ र कसले खाँदैछ, यसको बारेमा हामी सँगसँगै हेर्नेछौँ। प्रकाश 17 अध्यायको मुख्य सार विषय सुरुमा घटनाको घडी चाहिँ प्रकाश 16 अध्यायमा परमेश्वरको क्रोध पुरै भरिएका सुनका 7 कचौरा देखा पर्दछन्। यो क्रोध चाहिँ विद्रोही र विनाशकर्तामाथि खन्याएपछि देखा पर्ने घटना हो र घटनाको स्थान चाहिँ परमेश्वरका चुनिएका जनलाई बन्दी बनाएको उजाड स्थान बेबिलोनमा देखा पर्ने घटना हो। आज यी बेबिलोनको बारेमा रहस्य समेत सँगसँगै जानी हेर्नेछौँ। घटनाको विषय चाहिँ प्रकाश 13 अध्याय र प्रकाश 16 अध्यायमा रहेका विनाशकर्ताहरूको बारेमा रहस्य विस्तृत रूपमा थाहा दिने घटना हो। प्रकाशको पुस्तकमा चाहिँ 3 किसिमका रहस्यहरू छन् नि त। विद्रोहीहरूको रहस्य, विनाशकर्ताहरूको रहस्य अनि उद्धारकर्ताहरूको रहस्य। अब प्रकाश 17 अध्यायमा चाहिँ यी विनाशकर्ताहरूको रहस्य सबै थाहा दिने विषय हो। मुख्य पद संरचना हेर्ने हो भने धेरै पानीहरू माथि बसेकी महावेश्याले पाउने फैसला देखाइदिनेछु भनेर सुरु भएको छ र महावेश्याले पाउने फैसला चाहिँ अन्तिम भागमा देखा पर्दछ। त्योभन्दा अघि चाहिँ त्यो महावेश्याको रहस्य र वेश्या चढेकी 7 टाउको र 10 सिङ भएको पशुको रहस्यको बारेमा अत्यन्तै सूक्ष्म ढङ्गले सबै बताइएको छ र यो कुरा चाहिँ विनाशकर्ताहरूको रहस्य हो र बेबिलोनको रहस्य हो। यी विनाशकर्ताहरूसँग बन्दी बनेका परमेश्वरका प्रजाहरूलाई बोलाएर छुटकारा दिनुहुने दोस्रो आगमनको निस्तार चाडको घटना र यी विनाशकर्ताको सङ्गठनभित्र अब वेश्याले पाउने फैसलाको घटनाको विषय हो। प्रकाश 17 अध्यायको मुख्य पद सुरुमा 1 र 2 पदका वचनहरू सँगै पढौँ र सुरु गरौँ। ती 7 कचौरा लिने 7 स्वर्गदूतहरू मध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मध्यले मातेका छन्। हजुर, सुरुमा यी धेरै पानीहरूको बारेमा थाहा पाउनुभन्दा अगाडि प्रकाशको पुस्तकमा देखा पर्ने आत्मिक स्त्री चाहिँ गोठालो हुन् नि। यी पतिसँग बिउ लिएर छोराछोरी जन्माउने र हुर्काई बढाई गराउने स्त्रीको स्वरूप भए झैँ गोठालो पनि दुला बन्नुभएको प्रभु येशूबाट आत्मिक वचनको बिउ लिएर परमेश्वरको वचनद्वारा प्रचार गर्ने र परमेश्वरको वचनद्वारा सन्तहरूलाई सिकाउने गोठालो चाहिँ आत्मिक स्त्री हुन्। वेश्या चाहिँ व्यभिचार गरेकी स्त्री हुन् नि त। प्रभु येशू दुलासँग सङ्गत नगरिकन अब डियाब्लोससँग लसपस गरेर दियाब्लोसको बिउ बनेको दियाब्लोसको झुटा वचन प्राप्त गरेर झुटा वचन गवाइदिने झुटा गोठालो चाहिँ वेश्या हुन्। अब उसो भए महावेश्या भनिनुको कारण चाहिँ आखिर के हो त? दियाब्लोससँग आबद्ध भएका यी झुटा गोठालाहरू चाहिँ वेश्या हुन् र यी वेश्या झुटा गोठालाहरू मध्येबाट पनि सबैभन्दा ठुलो झुटो गोठालो भएको कारणले गर्दा महावेश्या भनेर सम्बोधन गरिएको हो। वास्तविकताको रूपमा हेर्ने हो भने देशैभर भएका छङजिगी भन्ने कुरा चाहिँ अभिभावकको गोठालो भन्ने अर्थ जनाउँछ। सामान्य यी अनुयायी र थियोलोजी विद्यार्थीलाई सिकाउने कुरा नभइकन यी गोठालोलाई सिकाउने कुरा, गोठालोलाई हुर्काई बढाई गर्ने कुरा चाहिँ छङजिगी शिक्षाले थियो र त्यो ठाउँमा भएको सिकाउने गोठालो पृथ्वीजी भनेर बुझ्न सकिन्छ। र यसरी गोठालोहरू मध्येको पनि सबैभन्दा ठुलो गोठालो वास्तविकता हेर्दै गर्दा छङजिगी शिक्षालेका पृथ्वीजी हुन् भनेर बुझ्न सकिन्छ। अब चाहिँ महावेश्या बसेकी धेरै पानीहरू चाहिँ आखिर के हो त? यस अध्यायको 3 पदमा गएर हेर्ने हो भने
यी बेस्या चाहिँ 7 टाउको दसिङ भएको पशुमाथि चढिरहेको देख्न पाइन्छ। यो वचनको अर्थ चाहिँ 15 पदमा गएर पढी हेर्ने हो भने स्त्री बसेकी त्यो पानी चाहिँ भौतिक पानी नभएर मानिसहरू, भेडहरू, जातिहरू र भाषाहरू भनेर बताइएको छ। अर्थात् महावेश्या र 7 टाउको दसिङ भएको पशु अर्थात् यी झुटा गोठालाहरूको संगठनमा आबद्ध भएर यी झुटा गोठालाहरूबाट शासनमा परेका संसारका अनगिन्ती यी अनुयायीहरूलाई धेरै पानीहरू भनिएको हो। 2 पदमा चाहिँ हेर्ने हो भने यी महावेश्यासँग मिलेर व्यभिचार गरिरहेका पृथ्वीका राजाहरू अनि महावेश्याले दिने यी कामवासनाको दाखमध्यले मातेका पृथ्वीका बासिन्दाहरू देखा पर्दछन्। सुरुमा पृथ्वीका शासक चाहिँ को हुन् त? शासक भनेको त राजा हो। पहिलो पत्रुस 2:9 पदमा गएर हेर्ने हो भने आत्मिक राजा चाहिँ पुजारी अथवा गोठालो हुन् भनेर बुझ्न सकिन्छ। यी महावेश्यासँग मिलेर व्यभिचार गरेको कारणले गर्दा वेश्या समूहमा रहेका हरेक सम्प्रदायका गोठालोहरू चाहिँ यहाँ भएको पृथ्वीका राजाहरू हुन्। र पृथ्वीका बासिन्दाहरू चाहिँ को हुन् त? यी शासकबाट शासित भए चाहिँ यी गोठालाहरूको समूहमा आबद्ध भएर तिनीहरूबाट सिकाइ प्राप्त गरेका सारा अनुयायीहरू चाहिँ पृथ्वीका बासिन्दाहरू हुन् भनेर बुझ्न सकिन्छ। तर यहाँ अत्यन्तै ठुलो समस्या देखा पर्दछ। यी गोठालाहरूबाट सिकाइ प्राप्त गरेका सारा अनुयायीहरू कामवासनाको दाखमध्यमा मातेका छन्। अन्ततः यी कामवासनाको दाखमध्ये चाहिँ के हो त? सुरुमा बाइबलमा देखा पर्ने दाखमध्यले वचन भन्ने अर्थ दिन्छ। योहन्ना 15:1 पदमा गएर हेर्ने हो भने प्रभु येशू चाहिँ आफूलाई साँचो दाखको रुख हो भनेर बताउनु भएको छ। त्यो हुनाले प्रभु येशूको वचन चाहिँ साँचो दाखमध्ये हो। तर बाइबलमा यशाया 5 अध्यायमा गएर हेर्ने हो भने 2 खालका दाखको रुख देखा पर्दछ र एउटा चाहिँ सबैभन्दा असल जातको साँचो दाखको रुख देखा पर्दछ। ठिक विपरीत अन्य जातिको जङ्गली दाखको रुख पनि देखा पर्दछ। अन्य जातिको जङ्गली दाखको रुखबाट आएको दाखमध्ये चाहिँ कामवासनाको दाखमध्ये हो। कारण किन? प्रभु येशूको वचनमा दियाबलससँग लसपस गरेर प्राप्त गरेको दियाबलसको शिक्षा मिसिएको वचन भएको हुनाले यी कामवासनाबाट प्राप्त गरेको दियाबलसको वचन भएको हुनाले यो कामवासनाको दाखमध्ये बन्यो। दियाबलसको शिक्षा खाएका मानिसहरूको आत्मा चाहिँ मृत्युमा पर्छ। मर्यो खायो भने मर्ने असल र खराबको ज्ञान दिने रुखको फललाई बताउने कुरा हो। दानियल 4 अध्यायमा गएर हेर्ने हो भने परमेश्वरका चुनिएका जनलाई नष्ट बनाउने विनाश गरेर मारेको यी बेबिलोनका राजा नबुकदनेस्सरलाई ठुलो रुख भनेर दृष्टान्त गरिएको छ। यो रुखमा चाहिँ दियाबलस साथमा आएर बास गरेको छ। त्यसैले यो रुख चाहिँ अन्य जातिको जङ्गली दाखको रुख हो र यसै गरी दियाबलस साथमा रहेर परमेश्वरका चुनिएका जनलाई मारेको कारणले गर्दा यो चाहिँ असल र खराबको ज्ञान दिने रुख हो। व्यवस्था 32 अध्यायमा चाहिँ यी शत्रुहरूको रुखबाट दाखको रुखबाट आउने दाखमध्ये चाहिँ मानिसलाई मार्ने सर्पको विष भनिएको छ। यी कामवासनाको दाखमध्येको वास्तविक स्वरूप चाहिँ स्वतन्त्र व्याख्या हो। र यसरी नै आजको दिनमा प्रकाशको पुस्तक 17 अध्याय र 18 अध्यायका वचनमा गएर हेर्ने हो भने दियाबलस साथमा रहने यी बेबिलोनका राजा नबुकदनेस्सर झैँ बेबिलोनका आत्मिक राजा बनेका यी झुटा गोठाला महावेश्याको उदय भएको देख्न पाइन्छ। र बेबिलोनको वेश्या चाहिँ कामवासनाको दाखमध्ये दिन्छन्। त्यसैले कामवासनाको दाखमध्ये दिने बेबिलोनको वेश्या चाहिँ दियाबलस साथमा रहेको अन्य जातिको जङ्गली दाखको रुख बन्दछ। खायो भने मर्ने भएको कारणले गर्दा असल र खराबको ज्ञान दिने रुखको वास्तविकता बन्दछ। कामवासनाको दाखमध्ये दिने चाहिँ वेश्या हो। कामवासनाको दाखमध्ये चाहिँ दियाबलससँग व्यभिचार गरेर प्राप्त गरेको दियाबलसको शिक्षा झुटा शिक्षा वचन हुन्। देखेको कुरा पनि छैन, सुनेको कुरा पनि छैन, तर यस्तो होला त्यस्तो होला थपेर घटाएर यी झुटा वचन समावेश गरिएको स्वतन्त्र व्याख्या चाहिँ कामवासनाको दाखमध्येको वास्तविक स्वरूप हो।
यो कामवासनाको दाखमध्य खाँदै गरेका व्यक्तिहरू को हुन् त? यस अध्यायको 15 पदमा हेर्ने हो भने मानिसहरू, भेडहरू, जातिहरू, भाषाहरू भनेर भनिए चाहिँ यी बेस्याको समूहमा रहेका संसारका सारा अनुयायीहरूलाई बताउन खोजेको हो। र यो वचन चाहिँ प्रकाश 18 अध्यायमा गएर हेर्ने हो भने सारा जाति कामवासनाको दाखमध्यले पतन भएको, नष्ट भएको कुरा देख्न पाइन्छ। जाति भन्ने कुरा चाहिँ सारा राज्य हुन्। राजा चाहिँ राज्यमाथि शासन गरे चाहिँ आत्मिक राजा बनेका गोठालोले चाहिँ मण्डलीमाथि शासन गर्छ र राज्य गर्दछ। अब उसो भए जाति भन्नाले सारा मण्डलीहरू भन्ने जनाउँछ। सारा मण्डलीहरू चाहिँ यी बेस्याले दिने कामवासनाको दाखमध्य दियाब्लसको भोजन स्वतन्त्र व्याख्या खाएर तिनीहरूको आत्मा सबै मर्दै गरेको र मरेको कुरा बताएको हो। साँच्चै नै यो त ठुलो दुर्घटना पो हो त, होइन र? स्वर्ग र अनन्त जीवनको अपेक्षा राखेका विश्वासी जनहरू परमेश्वरको भोजन नभई दियाब्लसको भोजन कामवासनाको दाखमध्ये स्वतन्त्र व्याख्या खाएर आत्मा सबै मर्दै गइरहेको कुरा बताइएको छ नि। हामी चाहिँ यी वचन र यी घटनाको बारेमा गम्भीरतापूर्वक विचार गर्न आवश्यक छ र वचन एक-एकवटा बुझेर छुट्याउन र पहिचान गर्न आवश्यक छ। हामीले खान पर्ने भोजन चाहिँ दियाब्लसको भोजन नभई परमेश्वरको भोजन पो हो त, होइन र? दोस्रो आगमनको बेलामा खान पर्ने परमेश्वरको भोजन चाहिँ प्रकाशको पुस्तक 2 अध्याय 17 पदमा गएर हेर्ने हो भने प्रभु येशूले चाहिँ जसले जित्छ विजेतालाई गुप्त मन्न दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। यो गुप्त मन्न चाहिँ परमेश्वरको भोजन हो। कति वर्ष अवधिसम्म गुप्त रह्यो होला? हो, पक्कै पनि 2000 वर्ष अवधि परमेश्वरको दाहिने हातमा 7वटा मोहर लगाएर बन्द भएको, गुप्त रहेको प्रकाशको पुस्तक नै परमेश्वरको भोजन हो। यो प्रकाशको पुस्तक चाहिँ प्रभु येशूको रगतले खडा गरिएको नयाँ करार हो। त्यसैले प्रभु येशूले चाहिँ परमेश्वरले 7वटा मोहरले बन्द गर्नुभएको प्रकाशको पुस्तकका वचनहरू प्राप्त गर्नुहुन्छ। अनि प्रकाश 6 अध्याय र 8 अध्यायमा 7वटा मोहर सबै तोड्नुहुन्छ अनि प्रकाशको पुस्तकका अगमबानीका वचन वास्तविकताको रूपमा पूरा गर्नुहुन्छ र ती वास्तविक स्वरूपहरू सबै देखाउनुहुन्छ। प्रकट गरेर देखाउने ती वचन नै प्रभु येशूको प्रकाशित वचन हुन् र प्रकाशको पुस्तकको अगमबानी र वास्तविकताका वचन, यो कुरा नै गुप्त मन्न हो, परमेश्वरको भोजन हो। यो भोजन चाहिँ कसले दिनुहुन्छ त? प्रभु येशूले विजेतालाई दिनु भएको कारणले गर्दा हामी चाहिँ विजेताको माध्यमबाट प्रभु येशूको प्रकाशित वचन परमेश्वरको भोजन खान पर्दछ। अब चाहिँ 3 देखि 6 पदसम्मका वचनहरू पढि हेर्नेछौँ। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूका शहीदहरूको रगत पिएर माथिकी देखेँ। त्यसलाई देखेर म साह्रै अचम्मित भएँ। सुरुमा पवित्र आत्माले प्रेरित योहन्नालाई उजाड स्थानतर्फ डोर्याउँछ। यो उजाड स्थान कस्तो ठाउँ हो त? दियाब्लसको परीक्षा रहने ठाउँ चाहिँ उजाड स्थान हो। पहिलो आगमनको बेलामा पवित्र आत्माले प्रभु येशूलाई उजाड स्थानतर्फ डोर्याएको हामी देख्न पाउँछौँ। त्यो ठाउँमा प्रभु येशू पनि परीक्षामा पर्नु भएको कुरा देख्न पाइन्छ र यसरी नै मुख्य पदमा रहेका वचन परिपूर्ति हुने आजको दिनमा पनि पवित्र आत्माले नयाँ योहन्नालाई उजाड स्थानतर्फ डोर्याउने घटना घट्दछ। त्यो ठाउँमा वेश्या स्त्रीलाई हेरेर अचम्म मान्ने त्यो परीक्षा परेको देख्न पाइन्छ। अब उजाड स्थानमा गएर देखेको 7 टाउको र 10 सिङ भएको रातो रङको पशु चाहिँ कतै तपाईहरुले सम्झिरहनु भएको छ? हो, पक्कै पनि। प्रकाश 13 अध्याय सिक्नु भएको बेला
हामीले देखेको पशु हो यो। यसैगरी प्रकाश 12 अध्यायमा पनि देखेको पशु हो। यी पशु चाहिँ प्रकाश 13 अध्यायमा समुद्रबाट स्वर्गीय वासस्थानतर्फ प्रवेश गर्दछ र स्वर्गीय वासस्थानमा भएका परमेश्वरका चुनिएका जनसँग लडाई गरेर यो पशुले जित्दछ। अनि यो पशुले स्वर्गीय वासस्थान र त्यहाँ भएका चुनिएका जनहरूलाई निलेर विनाश गराएका विनाशकर्ता बन्दछन्। अब यी विनाशकर्ता बनेका यी पशुहरू तिनीहरूको वास्तविकता र वास्तविक स्वरूपहरू कस्ता व्यक्तिहरू हुन् त? यी पशुहरूको वास्तविकता गवाई दिन सक्ने व्यक्ति चाहिँ प्रकाश 12 अध्यायमा यी पशुसँग लडाई गरेर जितेका विजेताहरू नै हुन्। विजेताहरू चाहिँ घटनास्थलमा विनाशकर्ता पशुहरूलाई प्रत्यक्ष देखेर लडाई गरेर जितेको कारणले गर्दा यी 7 टाउकाको हुन्। त्यसैगरी तिनीहरूको स्वरूप कस्तो देखा परेको थियो, तिनीहरूको नाम के हो, विनाशकर्ता बनेका ती पशुहरूले गरेका गतिविधि, विनाशकर्ता गतिविधिहरू कस्ता थिए, तिनीहरूसँग लडाई गरेर जितेका विजेताहरूलाई सबै थाहा छ, हामी विश्वास गर्छौँ। कारण घटनास्थलमा सबै देखेको कारणले गर्दा। त्यसैले पशुको वास्तविक स्वरूप गवाइदिन सक्ने भएको हुनाले विजेताहरू रहने त्यो ठाउँ प्रकाश 15 अध्यायमा गवाईको मण्डपको पवित्र मण्डली भनेर भनिएको हो। यी पशुको वास्तविक स्वरूप चाहिँ आखिर के हो त? छङ्जिगी शिक्षालयका 7 गोठालो र वासस्थान पवित्र मण्डली पृष्ठभूमि भएको 7 गोठालोसँग एक बनेका सर्पजी चाहिँ पशुको भिड, एउटा भिड भन्दछ। अब यी पशुमाथि बेस्या चढिरहेकी छिन्। यी बेस्याको नाम चाहिँ बेबिलोन भनेर बताइएको छ। बेस्याको नाम बेबिलोन हुनुको कारण चाहिँ के हो त? बाइबलमा देखा परेको बेबिलोन चाहिँ अन्य जाति भूतप्रेतको राज्यलाई बेबिलोन भनिन्छ। हरेक युगमा बेबिलोन चाहिँ परमेश्वरको चुनिएका जनको वासस्थान, परमेश्वरको चुनिएका जनको राज्यलाई नष्ट विनाश गराउने काम गर्दछ। परमेश्वरको चुनिएका जनको राज्यलाई नष्ट गराउने त्यो राज्य चाहिँ भूतप्रेतको राज्य, अन्य जातिको राज्य बेबिलोन हो। त्यो हुनाले प्रकाश 18 अध्याय र प्रकाश 17 अध्यायको वचनहरूलाई पनि गएर हेर्ने हो भने पढी हेर्दाखेरि दुष्ट आत्मा साथमा रहेको त्यो ठाउँ चाहिँ यी बेस्या स्त्री र विनाशकर्ता बनेका 7 टाउका दसिङ भएका पशु नै हुन् र यिनीहरू नै यी भूतप्रेत साथमा रहने भूतप्रेतका वासस्थान हुन्। र त्यसै गरी प्रकाशको पुस्तकमा स्वर्गीय वासस्थान परमेश्वरका चुनिएका जन र राज्यलाई विनाश गरेका विनाशकर्ताहरू हुन्। त्यसैले बेस्याको नाम चाहिँ भूतप्रेतको वासस्थान हो र परमेश्वरको चुनिएका जनलाई विनाश गराएको विनाशकर्ता भएको कारणले गर्दा बेबिलोन भनेर नाम टाँसिएको देख्न पाइन्छ। तर यहाँ प्रश्न उब्जन्छ, अब यहाँ यी पशुको भिड चाहिँ बेबिलोन हो, भूतप्रेतको वासस्थान हो, तर यसलाई रहस्य भनिएको छ। रहस्य भन्ने कुरा त कसैलाई पनि थाहा नहुने कुरा हो नि। किन त्यसो भएको हो त? यी अगमबानीका वचनहरू परिपूर्ति भएको बेलामा बेबिलोनको वास्तविकता चाहिँ छङ्जिगी शिक्षाले नै हो। छङ्जिगी शिक्षाले चाहिँ गोठालोहरूलाई सिकाउने शैक्षिक अङ्ग थियो। त्यसैले छङ्जिगी शिक्षालेमा रहेका यी गोठालाहरूबाट सिकाइ पाएका गोठालाहरू अनि अझ यिनीहरूबाट सिकाइ पाएका अनुयायीहरू बेस्या र पशु भूतप्रेतको राज्य हो, बेबिलोन हो भन्ने कुरा कति पनि थाहा थिएन। उल्टै परमेश्वरको पवित्र आत्मा साथमा रहेका परमेश्वरका गोठालाहरू पो हुन् कि परमेश्वरको राज्य पो हुन् कि यसरी गलत भ्रममा परेको र कसैलाई पनि थाहा नभएको कुरा थियो। जस्तो पहिलो आगमनको बेला शैतान दियाबलस दुष्ट आत्माहरू शास्त्री फरिसीहरू भित्र प्रवेश गरेर यहुदी धार्मिक संसार सबै नष्ट विनाश पारेको थियो। अर्थात् शास्त्री फरिसीहरू चाहिँ आत्मिक बेबिलोन थिए नि त। तर यहुदीहरूलाई शास्त्री फरिसीहरू चाहिँ भूतप्रेतको राज्य हो, बेबिलोन हो है भनेर थाहा पाउने मानिसहरू कतै थिए त? कसैलाई पनि थाहा थिएन नि त्यो समय। त्यसैले शास्त्री फरिसीसँग एक बनेर प्रभु येशूलाई सताउट गरिरहेका थिए।
तर त्यो बेला यी सम्पूर्ण रहस्य थाहा पाउने व्यक्ति मात्र एकजना प्रभु येशू हुनुहुन्थ्यो। त्यसैले प्रभु येशूले चाहिँ शास्त्री फरिसीहरूको ती सबै रहस्य सारा पृथ्वीभर पर्दाफास गरिदिनु भयो। र यसै गरी आजको दिन पनि यी बेश्या पशुको भिड भूतप्रेतको राज्य बेबिलोन हो, भूतप्रेतको वासस्थान हो, त्यो रहस्य कसैलाई पनि थाहा थिएन। तर आजको दिन बेबिलोन बेश्याको रहस्य जान्ने व्यक्ति छन्। त्यो व्यक्ति चाहिँ जान्ने व्यक्ति चाहिँ को हुन् त? प्रकाशको पुस्तकका वचनहरू यतिकै सरसर्ती पढ्दैमा सबै बुझ्ने कुरा हो र? त्यो त पक्कै पनि होइन। यस अध्याय 3 पदमा देखा परेको कुरा जस्तै परमेश्वरको गहिरा कुरा, परमेश्वरका रहस्य कुरा सबै जानेका पवित्र आत्माले चाहिँ घटनास्थलमै यी रहस्य सबै देखाइदिएको, सिकाइदिएको कारणले गर्दा त्यो रहस्य देखेर, सुनेर बुझेको व्यक्ति पशु बेबिलोन बेश्याको रहस्य थाहा पाउने व्यक्ति हुन्। त्यो वास्तविकता को हो त? पक्कै पनि नयाँ योना नै हो। सिन्चनजी येशूको धर्म गवाईको मण्डलको पवित्र मण्डलीको इमानी प्रतिनिधि हुनुहुन्छ। प्रकाशको पुस्तकमा चाहिँ 3 खालका रहस्यहरू देखा परेको छ। प्रकाशको पुस्तक 1 अध्यायमा विद्रोहको रहस्य, 7 तारा र सुनको सामदानको रहस्य। प्रकाश 17 अध्याय यस मुख्य अध्यायमा विनाशको रहस्य भनेको बेश्या र साट्टको दर्शन भएको पशुको रहस्य। र यसै गरी प्रकाशको पुस्तक 10 अध्यायमा चाहिँ उद्धारको रहस्य, अन्तिम 7औं तुरैको रहस्य छ। प्रकाशको पुस्तकमा देखा परेका यी 3 खालका रहस्यहरू चाहिँ कसलाई थाहा दिएको छ त? प्रभु येशूले नयाँ योनालाई, पवित्र आत्माले नयाँ योनालाई अनि यी स्वर्गदूतले नयाँ योनालाई यी सबै रहस्यहरू घटनास्थलमा प्रत्यक्ष देखाइदिनु भएको छ, सिकाइदिनु भएको छ। त्यसैले नयाँ योनाले चाहिँ यी रहस्य प्रत्यक्ष देखेर सुनेको कारणले गर्दा सबै बुझेर गवाइदिन सक्ने व्यक्ति बन्नुभएको हो। आमोस 3 को 7 पदमा पनि परमेश्वरले चाहिँ आफ्ना रहस्यहरू आफ्ना दास अगमवक्ताहरूलाई प्रकट नगरिकन केही पनि काम गर्नुहुन्न, यसो भन्नुभएको छ। यसरी नै प्रकाशको पुस्तक परिपूर्तिको बेलामा पनि नयाँ योनालाई सिन्चनजी येशूको धर्म गवाईको मण्डलको पवित्र मण्डलीका इमानी प्रतिनिधिलाई यी विनाशकर्ता पशुको सम्पूर्ण रहस्य देखाइदिनु भएको छ। नयाँ योनाले देखेर यी सारा संसारभर यी गवाई दिँदै गर्नुभएको कुरा हो। त्यसैले इमानी प्रतिनिधिज्यूले प्रकाशको पुस्तकको अगमबानी र परिपूर्ति भएका सम्पूर्ण रहस्यका वास्तविकता प्रत्यक्ष देखेको र सुनेको भएको हुनाले अहिले संसारभर यी प्रकाशको पुस्तकका सेमिनार मार्फत गवाई दिँदै हुनुहुन्छ। यी रहस्य अगमबानी परिपूर्तिका वास्तविकता गवाई पाउँदै गर्दा सबै कुराहरू सुनेर बुझेर पालना गर्ने स्वर्गका प्रजाहरू बन्नु भएको म अपेक्षा गर्दछु। अब चाहिँ महावेश्यालाई पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरू कि आमा भनिएको छ। त्यो कारण चाहिँ आखिर के हो त? सुरुमा पृथ्वीका वेश्याहरू चाहिँ दियाबलससँग व्यभिचार गरेसँगै दियाबलसको शिक्षा पाएर झुटा वचन सिकाउने झुटा गोठालाहरू पृथ्वीका वेश्याहरू हुन्। र घिनलाग्दा कुराहरू चाहिँ झुटा गोठाला वेश्या समूहमा आबद्ध भएका अनुयायीहरूको रूपमा झुटा गोठालाबाट झुटा शिक्षा, घिनलाग्दा शिक्षा, झुटा वचन पाएको कारणले गर्दा हो। अब उसो भए महावेश्यालाई किन आमा भनिँदैछ? प्रभु येशू दुला नभएर दियाबलससँग लसपस गरेको हुनाले दियाबलसको बिउ, दियाबलसको शिक्षा प्राप्त गरेर गोठालाहरू र अनुयायीहरूलाई जन्माएर पालन पोषण गरेर सिकाउने गुरु भएको कारणले गर्दा महावेश्यालाई आमा भनेर भनिँदै गरेको कुरा हो। साँच्चै नै यो महावेश्याको रहस्य अत्यन्तै ठुलो छ। यो महावेश्याको रहस्यसँग सँगै यी वेश्या चढेकी साट्टाउको दसिङ भएको पशु पनि रहस्य नै हो। यी विनाशकर्ताको रहस्य 7 पदबाट 13 पदसम्म राम्रोसँग बताइएको छ। सँगसँगै पढि हेर्नेछौँ। तब ती स्वर्गदूतले मलाई भने, तिमी किन अचम्म मान्दछौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 श्री र 10 सिङ भएको पशुको रहस्य म तिमीलाई बताउनेछु।
तिमीले देखेको त्यो पशु एक समय थियो तर अब छैन। सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसको नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएको छैनन् तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनभने त्यो एक समय थियो तर अब छैन र पछि आउनेछ। बुद्धिमत्ता यसैमा छ। ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ र एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्रै रहनु पर्दछ। त्यो पशु जो एक समय थियो तर अब छैन त्यो चाहिँ 8औं हो। 7 मध्येको त्यो एक हो तर त्यसको सर्वनाश हुनेछ। तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन् जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। सुरुमा 7 टाउकोको बारेको रहस्य भनिएको छ। 7 टाउको चाहिँ 7 पर्वत हुन् र 7 राजाहरू पनि हुन् भनेर बताइएको छ। शाब्दिक रूपमै हेर्ने हो भने कसरी यी 7वटा टाउको चाहिँ 7वटा पहाड बन्न सक्छ अनि एकैसाथ 7वटा राजा बन्न सक्छ, दृष्टान्तमा लेखिएको छ भन्ने कुरा बुझ्न आवश्यक छ। सुरुमा यी 7वटा टाउका चाहिँ दियाब्लसबाट अधिकार पाएका 7 जना टाउके बनेका व्यक्ति, 7 जना अगुवा जनहरू र 7 पहाड वा पर्वत भन्ने कुरा चाहिँ माटोले बनेका मानिसहरू भेला भएको मण्डली चाहिँ यी आत्मिक पर्वत अथवा पहाड हो। 7 राजा भनिने कुरा चाहिँ राजा जस्ता पुजारी भनेर वचन देख्न पाइने भएको हुनाले यी गोठालो चाहिँ आत्मिक राजा हुन्। अब उसो भए यी 7वटा टाउको सँगसँगै 7वटा पर्वत र 7वटा राजा भए भन्ने कुरा चाहिँ दियाब्लसबाट अधिकार पाएका 7 जना टाउके बनेका व्यक्ति, 7 जना अगुवा बनेका व्यक्ति जो चाहिँ यी 7 मण्डली डोर्याउने शासन गर्ने 7 गोठाला हुन् भन्ने बुझ्न सकिन्छ। 7 जना गोठालाहरू भेला भए भन्दैमा विनाशकर्ता यी 7 टाउका हुन् भन्ने कुरा होइन र आफूहरूको सम्प्रदाय र मण्डलीलाई अगुवाई गर्ने मण्डलीको प्रतिनिधि 7 जना गोठालो भेला भएकोले यी 7 टाउका भनेर भनिएको हो। यी 7 टाउकाको वास्तविकता चाहिँ छङ्जिकी शिक्षा लिएका 7 गोठालाहरू हुन् र यसै गरी यी 7 टाउको चाहिँ 5 जनाको पतन भइसकेको छ र एउटा चाहिँ छँदैछ र अर्को एउटा चाहिँ आएको छैन भनेर बताइएको छ। यो वचनको अर्थ चाहिँ 5 जनाको पतन भइसकेको छ भन्ने कुरा चाहिँ छङ्जिकी शिक्षालेका 7 गोठालो मध्ये 5 जना गोठालो चाहिँ यी उपनामको रूपमा चाहिँ थर मात्रै लेखिएको छ। यी 5 जना गोठालो चाहिँ अधिकार उपभोग गर्दै गर्दा छरपष्ट हुन्छ र नष्ट भएर जान्छन् र एउटा चाहिँ छँदैछ भन्ने कुरा चाहिँ छङ्जिकी शिक्षालेका पृथ्वीजी अर्थात् महावेश्या हुन्। यी महावेश्या चाहिँ सुरुबाटै सँगै निरन्तर अधिकार उपभोग गरेका व्यक्ति हुन्। अझै आइ नपुगेको अर्को व्यक्ति चाहिँ छङ्जिकी शिक्षाले 7 गोठालो मध्येका 1 जना वेश्या पृथ्वीजीसँग उस्तै थर भएका पृथ्वीजी हुन्। सबैभन्दा अन्तिममा सहभागी भएर केही बेर अधिकार उपभोग गरेर बाहिरिएका गोठालो हुन् र यी सम्पूर्ण प्रक्रिया विनाशकर्ता 7 टाउकोलाई गवाही दिने अत्यन्तै महत्त्वपूर्ण बुदाहरू हुन्। यतिकै 7 जना भेला भए भन्दैमा घराबी तिनीहरू 7 टाउका बन्ने कुरा होइन, प्रकाशको पुस्तकको अगमबानी अनुसारै। यसै गरी गवाहीमा आएर पुरा भएका ती वास्तविकताहरू मात्रै प्रकाशको पुस्तकले गवाही दिने 7 जना विनाशकर्ता टाउकाहरू हुन्। अब अर्को चाहिँ कुनै एक समय थियो तर अब छैन। यो पशु चाहिँ कस्तो पशु हो त? यो पशु 8औं राजा पनि हो भन्नुको अर्थ के हो त? सुरुमा पहिले एक समय थियो तर अब छैन
भनिएको त्यो पशुको वास्तविक स्वरूप सुरुमा बताउने हो भने वासस्थान पवित्र मण्डली पृष्ठभूमिका अनि विनाशकर्तासँग एक बनेका सर्पजी हुन्। यी सर्पजी चाहिँ वासस्थान पवित्र मण्डलीमा विनाशकर्ताको भूमिकामा यी अधिकार उपभोग गर्दै गर्दा वासस्थान मण्डलीका प्रचारकहरूसँग खटपट देखा पर्छ र यिनी छेजु प्रान्तसम्म बाहिरिन्छन्। तर यी सबै समस्याहरू समाधान गर्नको लागि वासस्थान मण्डलीका फलानु प्रतिनिधिसँग एकअर्कामा सम्पर्क गरेर त्यहाँ भएका प्रचारकहरूसँगको समस्या पुरै समाधान गरेर फेरि वासस्थानको मण्डलीमा छिरेर त्यहाँको अधिकार उपभोग गर्छन्। घटनास्थलमा एक समय थिए तर अब छैन र फेरि प्रवेश गर्ने यी सबै वचनअनुसारै पुरा भएका वास्तविकताहरू चाहिँ नयाँ योन्नाले चाहिँ यी सम्पूर्ण घटनाहरू प्रत्यक्ष देखेका हुन्। कसैले यी पशुको उदय प्रक्रिया गवाइदिन सक्छ र देखेको व्यक्तिले मात्रै यी सम्पूर्ण प्रक्रिया विस्तृत रूपमा गवाइदिन सक्ने कुरा हो। अब उसो भए यी सर्पजीलाई 8औं राजा भनेर भनिएको कारण चाहिँ 7 जना विनाशकर्तालाई पाखा लगाएर अन्त्यमा शक्ति आफ्नो हातमा लिएको गोठालो भएको कारणले गर्दा यिनलाई 8औं राजा भनिएको हो। अब अर्को कुरा चाहिँ यी 10 सिंह पनि छन्। सिंह भनिने कुरा चाहिँ टाउकोमा टाँसिएर बल र अधिकारको सङ्केत गर्ने काम गर्दछ। पशुको सिंह पनि लडाइँ गरेको बेलामा बल देखाउने एउटा साधन हो। यो कुराको उदाहरण बनाएर टाउकोमा जोडिएका सिंह चाहिँ टाउको चाहिँ अगुवा अथवा गोठालो हो भने गोठालोसँग टाँसिएर अधिकार चलाउने 10 जना अधिकार पाएका व्यक्तिहरू हुन्। ती पशु चाहिँ 8औं राजा भनिने सर्पजीसँग आबद्ध भएर अधिकार चलाउने 10 जना अधिकार पाएका व्यक्तिहरू हुन्। वास्तविकतामा चाहिँ त्यो समयका धर्मगुरु पदभार पाएका 10 जना एल्डर व्यक्तिहरू हुन्। यी 10 सिंहले चाहिँ राजकीय शक्ति नपाएको भनिँदैछ। त्यो भन्नुको अर्थ चाहिँ के हो त? प्रकाशको पुस्तकको राजा चाहिँ गोठालोलाई सङ्केत गर्दछ। राजाले राज्यमाथि शासन गर्छ भने गोठालोले मण्डलीमाथि शासन गर्दछ। राज्य छैन भन्ने कुरा चाहिँ आफूले डोर्याउने मण्डली, शासन गर्ने मण्डली छैन भन्ने अर्थ हो। त्यसैले प्रधान पास्टरले चाहिँ प्रत्यक्ष शासन गर्ने मण्डली चाहिँ नभएको भन्ने अर्थ जनाउँछ। तर पनि 8औं राजा सर्पजीसँग आबद्ध भएर राजा झैँ गोठालो झैँ अधिकार चलाउने 10 जना धर्मगुरु पदमा बसेका 10 अधिकार पाएका व्यक्ति चाहिँ 10 सिंह हुन्। यिनीहरू चाहिँ 10 सिंह र 8औं राजा चाहिँ एउटै अभिप्राय पूरा गर्नको लागि एक मनका भए भनिएको छ। अधिकार चाहिँ यी 8औं राजालाई सुम्पिएका छन्। त्यो अर्थ चाहिँ यस अध्यायको 16 पदबाट हेर्दै गरेको वेश्यालाई घृणा गरी वेश्यालाई नष्ट बनाउने, नाङ्गो बनाउने, आगोले जलाउने र वेश्यालाई फैसला गरी बर्बाद गराउने यो घटना चाहिँ एउटै अभिप्राय हो। 14 पदबाट 18 पदसम्मका वचनहरू पढ्नेछौँ। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनभने उहाँ प्रभुका प्रभु र राजाहरूको राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे ती चाहिँ मानिसहरू, भेडहरू, जातिहरू र भाषाहरू हुन्। अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। किनभने परमेश्वरको वचन पूरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पूरा गर्न परमेश्वरले तिनीहरूको हृदयमा यो विचार हालिदिनु भयो। तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्छ। चुनेर छुटकारा दिनुहुने काम, बोलाउनु हुने काम, दोस्रो आगमनको निस्तारको काम र वेश्याले पाउने फैसलाको घटना हो। सुरुमा बोलाउनु हुने, चुन्नु हुने र विश्वासयोग्य बन्नेहरूले चाहिँ जित्छन् भन्ने वचन छ। यो घटना चाहिँ कस्तो घटना हो त? यो कुरा चाहिँ महावेश्या र 7 टाउको र 10 सिंह भएको पशुको राज्यमा
ती पशुसँग लडाईँ गरेर जितेर गवाईको मण्डपको पवित्र मण्डलीतिर निस्किए आउने कुरा चाहिँ दोस्रो आगमनको निस्तारको कार्य हो। पशुको राज्य चाहिँ दियाब्लोसको राज्य बनेको बेबिलोन नै हो। यी बेबिलोनबाट गवाईको मण्डपको पवित्र मण्डलीतिर बोलाउनु हुने पशुको राज्य बेबिलोनबाट गवाईको मण्डपको पवित्र मण्डलीसम्म निकालेर ल्याउने त्यो काम चाहिँ के हो त? दोस्रो आगमनको बेलाको निस्तारको काम हो। यी पशुसँग लडाईँ गरेर जितेका व्यक्तिहरू चाहिँ विश्वासयोग्य छन् भनेर भन्नुभएको छ। यी वचनलाई चित्रको माध्यमबाट यसरी व्यक्त गरेका छौँ। प्रकाशको पुस्तक पुरा हुने यो अन्त्यको घडीमा शैतान दियाब्लोसले चाहिँ को भित्र छिरेर काम गर्छ त? बेस्या र साटाउको दसिङ भएको पशुसँग प्रवेश गरेर काम गर्दछ र पशुको भूतप्रेतको वासस्थान दियाब्लोसको राज्य बेबिलोन हो। बेबिलोन भएको कारणले गर्दा परमेश्वरको चुनिएका जनको वासस्थानलाई पक्राउ गरेर बन्दी बनाएर नष्ट बनाएका छन्। बन्दी बनाइरहेका परमेश्वरका वासस्थानका मानिसहरू चाहिँ बेस्याले दिने काम वासनाका दाखमध्ये दियाब्लोसको भोजन यो स्वतन्त्र व्याख्या खाएर तिनीहरूको आत्मा सबै मरेको छ। प्रकाशको पुस्तक 18 अध्यायमा चाहिँ विद्रोह गरेका चुनिएका वासस्थानका सन्तहरू मात्रै नभएर जाति जाति सबै काम वासनाको दाखमध्ये सबै नष्ट भएको बताइएको छ। स्वर्ग र अनन्त जीवनको आशा राखेका सारा मण्डलीका सन्तजनहरू अनुयायीहरू काम वासनाको दाखमध्ये स्वतन्त्र व्याख्या दियाब्लोसको भोजन खाएर आत्मा मरिरहेको छ। अझ बढी दुलाहा प्रभु यीशुसँग विवाह गर्नुपर्ने हो, तर शैतान दियाब्लोससँग विवाह गरेको कुरा प्रकाश 18 अध्यायमा गवाही दिनुभएको छ। हजुरहरू, साँच्चीकै यो गम्भीर समस्या होइन र? गहिराईमा एकचोटि सोच्नुपर्ने कुरा छ। आखिर म आफू चाहिँ बाइबलले बताउँदै गरेको गवाही दिँदै गरेको म आफू को हुँ? म कसको भोजन खाँदैछु? म कोसँग विवाह गर्दैछु? थाहा पाउन आवश्यक छ कि छैन त? यो बेला विजेता चाहिँ थुमा प्रभु यीशुसँग एक बन्नु भएर पशुको भेटलाई प्रकाश 12 अध्यायमा लडाईँ गरेर जित्नुहुन्छ अनि प्रकाश 16 अध्यायमा चाहिँ क्रोधको कचौरा भनेर यी पशुमाथि फैसला गर्नुहुन्छ। फैसला पछि प्रकाश 17 अध्यायमा चाहिँ यी रहस्य सबै पृथ्वीभर पर्दाफास गरिदिनुहुन्छ र अनि नयाँ करारमा प्रतिज्ञा भएको प्रकाशको पुस्तकको अगमबानी र परिपूर्ति भएका वास्तविकताका वचनहरू प्रभु यीशुको प्रतिज्ञाको गोठालो बनेर देखेर सुनेका सबै कुराहरू सारा पृथ्वीभर गवाही दिइरहनु भएको छ, दिँदै हुनुहुन्छ। र यी गवाहीको वचन सुनेको बेलामा कदापि घमण्ड नगरेर हामी कहाँबाट के खाएछौँ, कसको बिउबाट जन्मेका रहेछौँ भन्ने कुरा बुझेर यो वचनको माध्यमबाट बुझेर हामी चाहिँ परमेश्वरको राज्य यी गवाईको मण्डपको पवित्र मण्डलीतिर निस्किआउने दोस्रो आगमनको निस्तार अनिवार्य पनि पालन गर्नुपर्दछ। यी निस्तार चाहिँ हरेक युगमा देखा पर्ने घटना हो। मोसाको समयमा पनि परमेश्वरले मोसालाई प्रयोग गर्नु भएर मिस्रमा बन्दी बनेका परमेश्वरका मानिसहरूलाई निकालेर ल्याउनु भयो, बोलाएर ल्याउनु भयो, त्यो काम गर्नुभयो। पहिलो आगमनको बेलामा परमेश्वरले प्रभु यीशुको माध्यमबाट दियाब्लोस साथमा रहेको शास्त्री फरिसीहरू, आत्मिक बेबिलोनमा बन्दी बनेका यहुदी धर्ममा रहेका ती यहुदीहरू तिनीहरूलाई निकालेर बोलाएर ल्याउने त्यो उद्धारको काम गर्नुभयो। त्यो पहिलो आगमनको बेलाको निस्तारको काम थियो। यसै गरी दोस्रो आगमनको बेलामा यी प्रकाशको पुस्तक प्रतिज्ञाका वचन थुमा प्रभु येशूले नयाँ योहन्ना विजेतालाई प्रयोग गर्नु भएर पशुको राज्य बेबिलोन यिनीहरूबाट बन्दी बनेका परमेश्वरका प्रजाहरूलाई नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्ति भएको वास्तविकताको वचन गवाही दिएर त्यो ठाउँबाट गवाईको मण्डपको पवित्र मण्डलीसम्म बोलाएर ल्याउनु हुने, छुटकारा दिएर ल्याउनु हुने यो प्रतिज्ञा त्यसै गरी पुरा गर्नुभएको छ भन्ने कुरा बुझ्न आवश्यक छ। र त्यसैले प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाईका वचनहरू सुनेर गवाईको मण्डपको पवित्र मण्डलीसम्म आइपुगेका मानिसहरू लाखौँ छन्। र अहिले चाहिँ परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिका गवाईका वचन यी प्रकाशको पुस्तक सेमिनारका वचनहरू सारा संसारभर अहिले फैलिरहेको छ, फिजिरहेको छ। र यी वचन सुनेका धेरै
पास्टरजनहरू एमयू गरिरहेका छन् र प्रकाशको पुस्तकको वचनहरूलाई बुझेर यी गोठालाहरूले पास्टरहरूले डोर्याउनु हुने आफ्नो पवित्र मण्डलीहरूमा पनि यी कुराहरू सिकाइरहनु भएको छ। पास्टरजनहरू पनि सन्तजनहरू पनि प्रकाशको पुस्तकको नयाँ करारका वचनहरू बुझेर दोस्रो आगमनको बेलाको यी नयाँ करार पालन गरेर निस्तार पालन गरेर परमेश्वरको राज्यमा आएर स्वर्ग र अनन्त जीवनको आशिष प्राप्त गर्नुभएको प्रभु येशूको नाममा म यही कामना गर्दछु। र अब चाहिँ यी 10 सिंह र पशुले वेश्यालाई घृणा गर्ने र एक्लो बनाउने र नाङ्गो बनाउने कुरा पनि छ। यो घटना चाहिँ 10 सिंह चाहिँ 10 अधिकार पाएका 10 एल्डरहरू हुन्। पशु चाहिँ 8औं राजा बनेको वासस्थान पवित्र मण्डली पृष्ठभूमिका सर्पजी हुन्। यसरी 10 सिंह 10 एल्डरले यी पशु 8औं राजा सर्पजीलाई अधिकार दिन्छन् अनि वेश्यालाई घृणा गर्छन्। सुरुमा चाहिँ मन पराए, ठिक छ। प्रकाश 16 अध्यायमा फैसलामा परिसकेपछि भने अब घृणा गर्न सुरु गर्छन्। घृणा गरेर पृथ्वीका वेश्या, पृथ्वीका शासकहरू चाहिँ पृथ्वीका वेश्या हुन् र पृथ्वीका बासिन्दाहरू सहित लिएर दुष्ट आत्मासँग व्यभिचार गरेको जो कलङ्क पर्दाफास गरेको कुरा चाहिँ नाङ्गो बनाएको कुरा हो। वेश्या तिम्रो कारणले गर्दा दुष्ट आत्मासँग व्यभिचार गरेछौ भन्ने खालको यी खोट र गल्तीहरू सबै पर्दाफास गरेको कुरा हो। र मासु खाएर आगोले भस्म पार्ने कुरा यो वचन चाहिँ यी वेश्याको शिक्षा आत्माको भोजन बनाएर अगाउन्जेल खाए कहिलेसम्म फैसलामा पर्नभन्दा अघिसम्म। तर फैसलामा परिसकेपछि भने पछाडि फर्केर गलत थिएछ। सुरुमा चाहिँ वेश्याको शिक्षा नै परमेश्वरको भोजन हो भनेर ठानेर खाइरहेका थिए, तर फैसलामा परिसकेपछि पछाडि फर्केर वेश्याको शिक्षा चाहिँ दियाब्लसको भोजन कामवासनाको दाखमध्य हो भन्ने कुरा पर्दाफास हुन्छ। र पछाडि फर्केर चाहिँ यिनीहरूले अब दियाब्लसको शिक्षा वेश्याको शिक्षा चाहिँ गलत थिएछ र गलत थिएछ भन्ने त्यो वचन चाहिँ आगोको फैसला बनेर वचनको आगो बनेर यी वेश्यामाथि फैसला गर्दछ। अर्थात् वेश्यालाई दुरुपयोग गरी विश्वासघात गरेको घटना देखा पर्दछ। सुरुमा वेश्या चाहिँ 7 टाउको 10 सिंह भएको पशुमाथि शासन गरिरहेको थियो, तर फैसलामा परिसकेपछि यी 10 सिंह भएको पशुले वेश्यामाथि फैसला गर्ने घटना घट्दो रहेछ। यी वचनलाई वास्तविकताको रूपमा संक्षेप निकाली हेर्ने हो भने फैसलामा परिसकेपछि समुद्रबाट निस्किआएका छङ्जी शिक्षाले समूहका 7 गोठाला र त्यहाँका वेश्या अर्थात् पृथ्वीजी यिनीहरूसँग 10 सिंह भएको पशु 10 धर्मगुरुसँग एक बनेको 8औं राजा सर्पजीको समूह 2 भागमा बाटिन्छ। यो बेला प्रभु येशू थुमाले चाहिँ नयाँ योन्ना विजेतालाई प्रतिज्ञाको गोठालो बनाउनुहुन्छ र प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिका वास्तविकता वचनहरू, नयाँ करार प्रकाशित वचनहरू यिनीहरूबाट बन्दी बनेका परमेश्वरका यी मानिसहरूलाई गवाई दिनुहुन्छ। यी गवाईको वचन सुनेर बुझेर महसुस गरेका परमेश्वरका मानिसहरू चाहिँ गवाईको मण्डलको पवित्र मण्डलीतर्फ निकालेर ल्याउनुहुन्छ, बोलाएर ल्याउनुहुन्छ। त्यो निस्तारको कार्य देखा पर्दछ। प्रकाशको पुस्तक 18 अध्यायमा 4 पदमा गएर हेर्ने, हे मेरा मानिसहरू, परमेश्वरका मानिसहरू, भूतप्रेतको राज्य बेबिलोनमा नबस, त्यहाँबाट निस्केर आऊ यसो भनेर बताउँदै गर्नुभएको छ नि। प्रकाशको पुस्तकको अगमबानीका ती वचन त्यसै अनुसार पूरा भएका वास्तविकताहरू त्यसै गरी पूरा भएको छ, पूरा भएर देखा परिरहेको छ। त्यो कारणले हामी नयाँ करारको वचनहरू अनिवार्य पनि पालन गरौँ। पशुको राज्यमा चाहिँ 10 सिंह भएको पशु, यी 10 सिंह 10 धर्मगुरुसँग एक बनेका सर्पजी चाहिँ जो वेश्या पृथ्वीजीलाई घृणा गर्छन्। पृथ्वीजी, तिमीले गर्दाखेरि दुष्ट आत्मासँग व्यभिचार गरेछौ, तिम्रो शिक्षा दियाब्लसको भोजन रहेछ, तिम्रो कारणले हामीले गल्ती गरेछौँ। घृणाको हृदय लिएर त्यो वचनलाई आगो बनाएर यी वेश्या पृथ्वीजीमाथि फैसला गरेर त्याग्छन्। त्यसैले वेश्याको राज्यलाई अब यिनले कब्जा गर्छन् र अन्तिममा उनले शक्ति आफ्नो हातमा लिन्छन् र यिनलाई चाहिँ 8औं राजा भनेर भनिएको हो। तर पनि यिनीहरू पनि प्रकाशको पुस्तक 18 अध्यायमा गएर पूर्ण रूपमा फैसलामा परेर नष्ट हुने घटना देखा पर्दछ।
अर्कोचोटि चाहिँ प्रकाश 18 अध्यायका वचनहरू राम्रोसँग सिक्नु भएको होस्, म यही आशा राख्दछु। र अहिलेसम्म सिकेका प्रकाश 17 अध्यायका वचनहरूको संक्षेप निकाली हेर्ने हो भने स्वर्गदूतले चाहिँ नयाँ यूहन्नालाई उजाड स्थानतिर डोराइ लगेर धेरै पानीहरूमाथि बसेकी वेश्याको रहस्य र साट्टाउको दक्षिण भएको पशुको रहस्य, त्यो रहस्य पनि सबै देखाइदिन्छन्। अनि यी विनाशकर्ताको रहस्य देखेका र सुनेका नयाँ यूहन्ना चाहिँ बेबिलोनको रहस्य, विनाशकर्ताको रहस्य वास्तविक स्वरूप पनि सबै कुरा गवाइदिन सक्ने एकजना व्यक्ति चाहिँ यी प्रभु येशूको दूत नयाँ यूहन्नाले मात्रै गवाइदिन सक्ने कुरा अनिवार्य पनि बुझ्नु आवश्यक छ। अनि त्यसैगरी प्रभु येशूले चाहिँ नयाँ यूहन्नासँग सँगै पशुबाट बन्दी बनाइएका यी परमेश्वरका प्रजाहरूलाई छुटकारा दिनुहुने, बोलाउनु हुने निस्तारको कार्य स्थापित हुन्छ। ठिक विपरीत पशुको राज्यमा चाहिँ यी दक्षिण भएको पशुले वेश्यालाई फैसला गरी वेश्याको राज्य कब्जा गर्ने कुरा, अनि त्यसपछि शासन शक्ति आफ्नो हातमा लिने कुरा प्रकाश 17 अध्यायको यी मुख्य सार विषय हो। प्रिय संसारभरका हरेक राष्ट्रका पास्टरजनहरू, सन्तजनहरू, अहिले चाहिँ साँच्चैकै कठिनाइको घडी छ, महासङ्कष्टको समय हो। कठिनाइ जति जति बढ्दै जान्छ हामी उति नै परमेश्वरलाई खोज्न पर्दछ र परमेश्वरको वचनभित्र छिर्न पर्दछ। त्यसैले परमेश्वर र यी वचनभित्र हामी एक बनौँ र एउटा परिवार बनाऊँ। त्यसैले एकअर्कामा प्रेम गरौँ, एकले अर्कोलाई क्षमा गरौँ। 6000 वर्ष अवधि कार्यमा धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गर्छु भन्न त भने, तर परमेश्वरको प्रतिज्ञालाई पालन गरेनन्। तर हामी भने परमेश्वरको नयाँ करार, प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाहीका वचनहरू बुझेर महसुस गरेर नयाँ करारलाई पालन गरेर स्वर्ग र अनन्त जीवनको आशिष सबै सँगै प्राप्त गरौँ। हामी चाहिँ परमेश्वरभित्र एक हौँ। We are one। केही बेर प्रार्थना चढाउनेछौँ। साँच्चीकै धन्यवादका योग्य पिता परमेश्वर, आज पनि प्रभु येशूको प्रायश्चितको क्रुसको त्यो ठुलो प्रेम अनि प्रभु येशूको रगतले खडा गर्नुभएको प्रकाश 17 अध्यायका वचन सँगसँगै मनन गर्ने र बुझ्ने गरी अगुवाई गरिदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। धन्यवादी पिता परमेश्वर, यी बहुमूल्य वचन सुन्ने हरेक बेला देख्ने आँखा, सुन्ने कान र महसुस गर्ने हृदय दिनुभएको होस्। अनि नयाँ करार सबै पालन गरेर स्वर्गको प्रजा बनेर स्वर्गको आशिष प्राप्त गर्नमा सबैलाई मद्दत गरिदिनु भएको होस्। र विशेष गरी हाम्रा प्रिय पास्टरजनहरूलाई स्वर्गको बुद्धि, समशक्ति र अनुग्रह थपिदिनु भएको होस्। र यी पास्टरजनहरूले डोर्याउनु भएका मण्डलीका सन्तजनहरू पनि यी प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिका वचनहरूलाई बुझेर नयाँ करार पालन गर्ने स्वर्गको प्रजा सबै बन्ने गरी पिता परमेश्वर आज्ञा गरिदिनु भएको होस्। बाँकी रहेका सेमिनारहरू पनि परमेश्वरको अनुग्रहभित्र राम्रोसँग सञ्चालन हुन सकेको होस्। सुन्ने हरेक व्यक्तिहरूको स्वास्थ्य सुरक्षित राखिदिनु भएको होस्, वातावरण पनि मिलाइदिनु भएको होस् र अन्तिम घडीसम्म वचन राम्रोसँग बुझेर महसुस गरेर विजय प्राप्त गर्न सक्ने गरी परमेश्वरले कार्य गरिदिनु भएको होस्। सबै थोक धन्यवाद चढाउँदछौँ। प्रेमले भरिपूर्ण प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।